विपक्षी दलको नेता टुङ्गो नलाग्दा संवैधानिक परिषदले पूर्णता पाउन सकेन। दाबीका लागि नेपाली कांग्रेस र नेपाल मजदुर किसान पार्टीद्वारा संसद सचिवालयमा पत्राचार। नयाँ सरकार बनेपछि हरेक दिन जसो मन्त्रीहरूद्वारा विभिन्न विषयमा निर्देशन। सस्तो लोकप्रियतामा नलाग्न पूर्व प्रशासकको सुझाव। मुलुकमा खपत हुने औषधि मध्ये 10% कमसल हुने गरेको तथ्य सार्वजनिक। बिरामीलाई हानि नोक्सानी र उपचार पनि जटिल हुने गरेको विज्ञको भनाई। कोलम्बियामा सरकार र विद्रोही बीच आगामी महिना मेक्सिकोमा शान्ति वार्ता हुँदै दुवै पक्षीय युद्ध विरामको सहमति। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा क्रिस्टल प्यालेसद्वारा बराबरीका बावजुद न्युक्यासल तेस्रो स्थानमा उक्लियो। वेस्ट ह्यामद्वारा एभर्टन 2-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र म अनिल। समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगर हिजो उपसभामुख निर्वाचित भएसँगै 6 सदस्यीय संवैधानिक परिषदले पूर्णता पाउनुपर्ने हो। तर परिषदमा प्रतिनिधित्व गर्ने विपक्षी दलका नेता को हुन् भन्ने अन्यल यथावत छ। सरकारलाई विश्वासको मत दिने कुनै पनि दल प्रमुख प्रतिपक्षी हुन नसक्ने स्पष्ट कानूनी व्यवस्था छ। तर यो पहिचान पाउन माग गर्दै कांग्रेसले संसद सचिवालयमा पत्र पठाएको छ भने नेमोक किपाले पनि दाबी प्रस्तुत गरेको छ। संविधानको धारा 284 ले प्रधानमन्त्रीको अध्यक्षतामा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलका नेता र प्रतिनिधि सभाका उपसभामुख सदस्य रहने संवैधानिक परिषदको व्यवस्था गरेको छ। प्रधान न्यायाधीशको पद रिक्त भएको अवस्थामा प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न भने कानून तथा न्याय मन्त्री सदस्य हुन्छन्। परिषदका अन्य सदस्यको पदपूर्ति भइसकेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा विपक्षी दलका नेताको हैसियतमा रहने कानूनी आधार छैन। परिषदले प्रधान न्यायाधीश, महालेखा परीक्षक र 12वटा संवैधानिक आयोगका 60 जना पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्छ। परिषदले नियुक्तिको सिफारिस गर्ने 62 पदाधिकारी मध्ये सोलेन्द्र शमशेर जबरा गत मक्सिर 27 प्रधान न्यायाधीशबाट सेवानिवृत्त भएपछि प्रधान न्यायाधीश पद रिक्त छ। यद्यपि सर्वोच्चका वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्की कायम मुकायम प्रधान न्यायाधीशका रूपमा संवैधानिक परिषदको सदस्य छन्। संवैधानिक परिषदको पदाधिकारी नियुक्तिका लागि संवैधानिक परिषदले सिफारिस गरेपछि संसदीय सुनवाईबाट अनुमोदन भएमा राष्ट्रपतिबाट नियुक्त हुन्छन्। तर परिषदकै पूर्णतामा प्रश्न छ। संघीय संसदका पदाधिकारीको सुविधा सम्बन्धी ऐनले मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेक प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सोभन्दा बढी सदस्य भएको दलमध्ये सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रतिनिधि सभाको विपक्षी दलको नेता मान्ने परिभाषा गरेको छ। तर मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेकका प्रतिनिधि सभा वा राष्ट्रिय सभाका 10% वा सोभन्दा बढी सदस्य भएको कुनै दल नभएमा सभामुखले तोकिदिएको दलको नेतालाई विपक्षी दलको नेता मान्ने व्यवस्था पनि सोही ऐनमा छ। प्रधानमन्त्रीमा पुष्पकमल दाहाललाई नेमकिपा र राष्ट्रिय जनमोर्चा बाहेक सबैले विश्वासको मत दिएका छन्। प्रधानमन्त्रीलाई समर्थन नगरेका यी दुवै दलका एक जना मात्रै सांसद छन्, जुन 10% भन्दा कम हो। यस्तो अवस्थामा विपक्षी दलको नेता को हुन्छ भन्ने अन्यल छ। नेमकिपाले आफ्ना सांसद प्रेम सुवाललाई विपक्षी दलको नेता तोकिदिन माग गर्दै संसद सचिवालयमा निवेदन दिएको छ। कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर मन्त्री परिषद गठनमा समर्थन गर्ने दलको कित्तामा आफूलाई पुर्याएकाले उसले विपक्षी दलको नेतामा दाबी गर्नै नमिल्ने सुवालले बताउनु भएको छ। संसद बैठकमा कांग्रेसका सांसद बस्ने टेबलको अगाडिपट्टि विपक्षी दल लेखिनु नै पर्याप्त प्रमाण भएको उहाँको दाबी छ। सुरक्षाकर्मीको हत्या अभियोगमा फरार सांसद निर्धक्क संसद बैठकमा पुग्छन्, शपथ लिन्छन्। गृहमन्त्रीसँगै उभिएर प्रधानमन्त्रीलाई विश्वासको मत दिन्छन् र संसद भवनबाट निस्किएर वासस्थान पुग्छन्। अभियुक्तलाई पक्राउ गर्ने जिम्मेवारी पाएको प्रहरी रमिती बन्छ, त्यसको दायित्व लिने गृह मन्त्रालय विज्ञप्ति जारी गरेर बस्ने गरेको छ। 2072 भदौ 25 प्रदर्शनकारीको आक्रमणमा घाइते भएका सशस्त्र प्रहरीका असै थमन विकलाई एम्बुलेन्सबाट बाहिर निकालेर कुटपिट गरी हत्या गरेको अभियोगमा अदालतबाट दोषी ठहर भएका लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न अदालतले आदेश दिइसकेको छ। तर यो बीचमा संसद ओहोर दोहोर गरिरहेका उनलाई पक्राउ नगरिएपछि संसदमा समेत प्रश्न उठेको छ। जवाफमा गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै भनेको छ, अभियुक्तलाई पक्राउ गर्न गृह मन्त्रीको निर्देशनमा प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरिएको छ। तालुक मन्त्रालयले आफ्नो विभागीय निकायलाई निर्देशन दिएको भनेर विज्ञप्ति नै जारी हुने अवस्थालाई धेरैले अनौठो मानेका छन्।
उपसभामुखको निर्वाचनका लागि हिजो बसेको प्रतिनिधि सभा बैठकमा कांग्रेस सांसद रामहरि खतिवड़ाले गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयबीच समन्वय नदेखिएको भन्दै गृहमन्त्रीको जवाफ माग गर्नुभयो। गृहमन्त्रीको क्षमतामा थप प्रश्न उठाउँदै उहाँले भन्नुभयो, नेपालको इतिहासमा अपराधीलाई प्रेस विज्ञप्ति निकालेर खोज्दै जाने परम्पराको सुरुवात भएको छ। गृह मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो? गृहमन्त्रीले बालापनको केटाकेटीपनको प्रदर्शन त्यहाँ गर्नु भएन के देशको गृहमन्त्रीलाई प्रहरी प्रशासनले टेर्न छाडेको हो? मौखिक सूचना दिँदा कोही अपराधीलाई पक्राउ नगर्ने परम्परा सिर्जना भएको हो? प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन एमाले सांसद कोइरी पुस 26मा संसदमा उपस्थित थिए। गृहमन्त्री लामिछाने सँगै लाममा उभिएर उनले दाहाललाई विश्वासको मत दिए। सो विषयलाई लिएर सार्वजनिक रूपमा आलोचना भइरहेको छ। प्रतिनिधि सभाको उपसभामुखमा सत्तारूढ गठबन्धनकी उम्मेद्वार इन्दिरा राणा मगर निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीकी राणा मगरलाई उपसभामुखमा निर्वाचित गरेको हो। उपसभामुखमा निर्वाचित मगरले 166 मत प्राप्त गर्नुभयो भने 97 मत विपक्षमा परेको थियो। सभामुख देवराज घिमिरेले राणा मगर उपसभामुखमा निर्वाचित भएको घोषणा गर्दै भन्नुभयो, माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 166 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 97 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। यस सभाका माननीय सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 166 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। उपसभामुख चयनका लागि भएको मत विभाजनमा 264 सांसद उपस्थित थिए। एक सिट रहेको नेपाल मजदुर किसान पार्टी भने तटस्थ बसेको थियो। राणा मगरको पक्षमा बहुमत पुगेपछि संसदको नियमावली अनुसार कांग्रेस उम्मेद्वार मुक्ता कुमारी यादवको उम्मेद्वारी प्रस्तावलाई मत विभाजनमा नलगिएको सभामुख घिमिरेले बताउनुभयो। संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक पार्टीको हुनुपर्ने प्रावधान छ। सत्तारूढ दलकै सांसदहरूले प्रतिनिधि सभालाई निष्पक्ष र तटस्थ राख्न माग गरेका छन्। संसद बैठकमा बोल्दै उनीहरूले विगतमा भएका घटनाबाट संसद र सभामुख दलप्रति निष्पक्ष नभएको भन्दै आगामी दिनमा त्यसलाई सच्याउनु पर्ने बताएका हुन्। एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले पछिल्लो समय संसद निष्पक्ष नदेखिएकाले सचेत रहन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, हामीले यही सदनमा धेरै सभामुख र उपसभामुखसँग सहकार्य सँगसँगै हिँडेको अनुभव म यहाँ आज राख्न सक्दिनँ। तर सभामुख उपसभामुख जस्तो गरिमामय पदको सम्मान स्वयं सभामुखज्यूले गर्नुपर्छ, स्वयं उपसभामुखद्वारा हुनुपर्छ। त्यो पदको गरिमा सम्माननीय सभामुख महोदय यहाँहरुकै भूमिकामा अगाडि बढ्छ। सभामुख जस्तो गरिमामय पदमा बसेर कसैको दल फुटाउने भूमिका खेल्नु हुँदैन। त्यस्ता घटना भोलि पनि आउन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुविता गौतमले प्रतिनिधि सभा सत्ता पक्ष र प्रतिपक्षी दुवैको भएकाले समान व्यवहार आवश्यक रहेकोमा जोड दिनुभयो। गौतमले संसदमा प्रकट हुने विमतिलाई सम्बोधन गर्दै जिम्मेवारी सभामुख र उपसभामुख दुवैमा उत्तिकै रहने उल्लेख गर्नुभयो। संविधान प्रति कतिपय समूहका विमतिहरू पनि छन् जसलाई यही सदनमा व्यापक छलफल गरी टुङ्ग्याउनु पर्छ, किनकि राजनीति र लोकतन्त्र भनेको सहमति मात्रै होइन, विमति पनि हो। एकाङ्की विचार हावी हुनु, प्रतिपक्ष विचार शून्य हुनु वा त्यसलाई नजरअन्दाज गरिनुले लोकतन्त्रको क्षयीकरण हुन्छ। त्यसैले माननीय सदस्यहरू समक्ष मेरो आग्रह पनि छ, यो लोकतन्त्रको सुदृढीकरण र संविधानको रक्षा गर्नको लागि तपाईहरूका प्रतिपक्षी आवाज यो सदनमा बुलन्द भइरहनु पर्छ। संसदमा बोल्ने अधिकांश सत्ता पक्षका सांसदहरूले सदनमा सभामुखको भूमिका प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका थिए। यसैबीच प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले निष्पक्ष र समन्वयकारी भूमिकामा आफू सचेत रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा पहिलो सम्बोधन गर्दै सभामुख घिमिरेले पदको गरिमा र साख अभिवृद्धि गर्न सदैव सचेत र क्रियाशील रहने बताउनुभयो। संवैधानिक मर्यादा र भूमिकालाई इमानदारीपूर्वक निभाउने उहाँले प्रतिबद्धता जनाउनुभयो।
राजनीतिक जीवनको क्रममा मैले जे जस्ता अनुभव र शिक्षा प्राप्त गरेको छु त्यसैको आधारमा मलाई यो प्रतिनिधि सभाले सभामुखको पदमा निर्वाचित गरेको हो भन्ने मेरो विश्वास छ। त्यही प्रयोजनका लागि सभामुखको निर्वाचनसँगै म आबद्ध रहेको राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी संघको सबै प्रकारको आबद्धता यो पदमा क्रियाशील रहँदासम्म परित्याग गरिसकेको जानकारी गराउँछु। प्रतिनिधि सभाको सभामुखको हैसियतले संसदीय अभ्यासका क्रममा विकसित रहेका असल अभ्यासहरूको अनुसरण गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। जनताको सार्वभौम अधिकार प्रयोग गर्ने उच्चतम थलो प्रतिनिधि सभामा त्यो अधिकारको प्रयोग गर्न दलहरूबाट सहयोग हुने अपेक्षा राखेको सभामुख घिमिरेको भनाइ थियो। जनताप्रतिको उत्तरदायित्व र जवाबदेहितालाई सदैव आफ्नो पथ प्रदर्शकको रूपमा आत्मसात गर्नु मेरो प्राथमिक दायित्व हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू नै संवैधानिक र संसदीय अभ्यासका असली सञ्चालक भएको हुनाले दलहरूको आपसी सद्भाव, सहमति र समन्वयमा नै संसदको गतिशीलता र क्रियाशीलता निर्भर रहन्छ। त्यसैले संसदमा उपस्थित सबै राजनीतिक दल र माननीय सदस्यहरूबाट असल संवैधानिक र संसदीय अभ्यासको अपेक्षा गर्दछु। सभामुख घिमिरेले संसदमा उत्पन्न हुन सक्ने स्वाभाविक प्रतिस्पर्धा र मनमुटावलाई आपसी संवाद र समन्वयको माध्यमबाट समाधान गर्न प्रतिबद्धता समेत जनाउनुभयो। मुलुकमा खपत हुने औषधि मध्ये 10% कमसल हुने गरेको पाइएको छ। पछिल्लो 3 वर्ष नेपालमा उपलब्ध औषधिको गुणस्तर जाँचपछिको नतिजाबाट यस्तो तथ्य खुलेको हो। औषधि व्यवस्था विभागले हरेक वर्ष बजारमा उपलब्ध औषधिको नमुना संकलनपछि राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्ने गरेको छ। आर्थिक वर्ष 2076-77 मा 918 औषधिको परीक्षण गर्दा 9.5% अर्थात् 87 औषधि न्यून गुणस्तरको पाइएको छ। यस्तै 2077-78 मा 739 औषधिको परीक्षण गर्दा 20.7% अर्थात् 153 औषधि सब स्ट्यान्डर्ड गलत कमसल खाले पाइएको हो। गत आर्थिक वर्षमा 634 औषधिको परीक्षण गर्दा 57वटा अर्थात् 9% औषधि न्यून गुणस्तरको पाइएको छ। विभागका महानिर्देशक भरत भट्टराईले भन्नुभयो, सरदर 10% औषधि सब स्ट्यान्डर्ड पाइएको छ। नेपालमा वर्षेनी 70 अर्ब रुपियाँ बराबरको औषधि खपत हुने गरेको छ। खपत हुने औषधि मध्ये 7 अर्ब मूल्य बराबरको औषधि कमसल हुने गरेको भट्टराई बताउनुहुन्छ। नेपालमा 122वटा औषधि उद्योग दर्ता भएकोमा 83वटा सञ्चालनमा छन्। उनीहरूले करिब 5761 ब्रान्डका औषधि बजारमा पठाउने गरेका छन्। विश्व स्वास्थ्य संगठन WHO का अनुसार कमसल औषधि र नक्कली चिकित्सा उत्पादनले बिरामीलाई हानि नोक्सानी पुर्याउनुका साथै रोगको उपचार पनि जटिल बन्ने गरेको छ। नेप्लेज एसोसिएसन अफ क्लिनिकल फार्मासिस्टका अध्यक्ष डाक्टर अनुपराज उप्रेती कमसल औषधि सेवन गर्दा शरीरमा एन्टिबायोटिक प्रतिरोधको जोखिम बढ्ने बताउनुहुन्छ। उहाँले भन्नुभयो, बिरामीले एन्टिबायोटिकमा तोकिएको मात्रा लिनुपर्छ, तर कमसल औषधिमा पूर्ण मात्रा नहुँदा एन्टिबायोटिक प्रतिरोधको जोखिम बढ्ने गरेको छ। त्यस्ता औषधि सेवन गर्दा विशेष गरी मधुमेह, उच्च रक्तचाप, मुटुका रोगीलाई जोखिम थप बढ्ने गरेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नयाँ सरकार बनेपछि दिनहौ जसो मन्त्रीहरूले निर्देशन दिने क्रम बढेको छ। सरकार गठनको 1 महिनाभित्र प्रधानमन्त्रीदेखि मन्त्रीहरूले आफू मातहतका निकायलाई निर्देशन दिँदै जनताको हितमा काम गर्न भनेका छन्। तर मन्त्रीहरूको निर्देशनकै भरमा जनअपेक्षा अनुसार काम हुन नसक्ने भन्दै सस्तो लोकप्रियतामा नलाग्न पूर्व प्रशासकले सुझाव दिएका छन्। मुलुक संघीय संरचनामा गएपछिको दोस्रो निर्वाचनबाट नयाँ सरकार गठन भएको 1 महिनाभित्र प्रधानमन्त्री र मन्त्रीहरूले निर्देशन दिने क्रम वात्तै बढेको छ। मन्त्रीहरूले पछिल्लो समय विभिन्न प्रकारका आश्वासन दिने लगायतका आफ्नो लोकप्रियता प्राप्तिमै सीमित हुने गरी सम्बन्धित निकायलाई निर्देशन दिने क्रमले यो पटक पनि तीव्रता पाएको हो। पुस 10 गते एमालेसहित 7 दलको समर्थनमा प्रधानमन्त्रीमा नियुक्त भएका माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सबैभन्दा पहिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सचिवालय मार्फत कुनै पनि भड्किलो सामान खरिद नगर्न निर्देशन दिएका थिए। त्यसपछि दाहालले गत पुस 18 र 19 गते विभिन्न मन्त्रालयका सचिवहरूसँगको ब्रिफिङपछि 30 बुँदे निर्देशन दिए। त्यसपछि पुस 15 गते विदेशबाट नेपाल आउने नागरिकले प्रयोग गर्ने गरेको एक थान मोबाइल बाहेक अर्को ल्याएमा विमानस्थलमा लाग्दै आएको भन्सार शुल्क मिनाहा
गर्ने भन्दै मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS तत्काल लागू नगर्न निर्देशन दिए। तर विमानस्थलमा त्यसपछि पनि विदेशबाट आउने नागरिकले आफ्नो साथबाट विमानस्थलका कर्मचारीले मोबाइल जफत गरेको गुनासो गरेका थिए। यही बीचमा पुनः दाहालले 19 गते रोजगारीका सिलसिलामा विदेश गएका नेपालीहरूले आफूसँग फर्किँदा 2वटा मोबाइल ल्याउने कुरालाई सरल र सहज बनाउन आवश्यक नीतिगत तथा कानुनी जटिलता भई त्यसलाई समेत फकाउन भन्दै अर्को निर्देशन जारी गरेका थिए। प्रधानमन्त्री दाहालले पछिल्लो समय अत्याधिक भिड लाग्ने गरेको राहदानी विभाग र यातायात कार्यालयहरूमा देखिएका लाइनको समस्या समाधान गर्न निर्देशन समेत दिएका थिए। तर त्यो समस्या जिउका तिउ छ। प्रधानमन्त्रीमा नियुक्त भएपछि दाहालले जनतालाई मार नपर्ने गरी पेट्रोलियम पदार्थको मूल्य घटाउन नेपाल आयल निगमलाई निर्देशन दिएका थिए। संयोग भनौं या अन्यथा सोही अवस्थामा भारतीय आयल कर्पोरेसनले समेत त्यस्ता पदार्थको मूल्य केही घटाएर पठायो, जुन हरेक 15 दिनको फरकमा आइओसीले पठाउने गरेको छ। प्रधानमन्त्री लगायत शीर्ष तहका सरकारको नेतृत्वमा रहने मन्त्रीहरूले दिने गरेको निर्देशनलाई परम्पराको निरन्तरताका रूपमा लिन सकिने पूर्व प्रशासकहरूको तर्क छ। सरकारमा रहँदा निर्देशन दिने तर त्यसको कार्यान्वयनको पक्षमा भने अनुगमन र सक्रियता भने निकै कम हुने गरेको पूर्व सचिव गोपी मैनाली बताउँछन्। राजनीतिक कार्यकारीले आफ्नो मन्त्रालयमा सम्माननीय प्रधानमन्त्रीले सबै प्रशासकीय पदाधिकारीहरूलाई मन्त्रीहरूलाई निर्देशन दिने कुराहरू चाहिँ यो परम्पराको जस्तै भएको छ। त्यही परम्पराको निर्वाह हो। त्यो धेरै जसो चाहिँ आफूले निर्देशन दिने कामहरू मात्रै भएको छ। मन्त्रीज्यूहरूले त्यसलाई आफू सेल्फ इन्फर्म भएर वा सुशिक्षित भएर त्यसलाई चाहिँ निर्देशन दिन पनि सक्नु भएको कतिपय अवस्थामा हामी देख्दैनौँ भनेदेखि चाहिँ त्यसलाई पछि चाहिँ समीक्षा गर्ने बेलामा अथवा त्यसको अनुगमन गर्ने बेलामा पनि त्यही अन्तर्यमा रहेर त्यसको कन्टेन्टमा रहेर चाहिँ त्यो गरेको पनि हामी देख्दैनौँ। प्रचारबाट होइन कामबाट दिनुपर्छ। कतिको सक्छ भन्ने कुरा चाहिँ हामीले पछि हेर्छौँ। उप प्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठलाई पनि निर्देशन दिन भ्याइ नभ्याइ छ। गत पुस 29 गते ललितपुर स्थित भैँसेपाटीमा एक सडक अनुगमनका क्रममा पुगेका मन्त्री श्रेष्ठले जनतालाई सेवा दिन कतैबाट हेलचक्रे भएमा हेरेर नबस्ने चेतावनी दिए। जनताले तिरेको करबाट हामीले सेवा सुविधा लिइराखेका छौँ भने हाम्रो जिम्मेवारी बोध नगरिकन कहीँ कतैबाट हेलचक्रै भएको छ, कमजोरी भएको छ भने त्यसलाई हामी छुट दिने अवस्था छ। गृहमन्त्री रवि लामिछानेले पनि निर्देशन दिने क्रममा भने कुनै कसुर बाँकी राखेका छैनन्। उनले मन्त्री नियुक्त भएपछि पुस महिनामा मात्रै विभिन्न 8वटा निर्देशन दिएका थिए। पदभार सम्हाले यता लामिछानेले सुरक्षा कार्यविधि विपरीत नेता तथा आसेपासेको अंगरक्षक, भान्से, चालक र आर्दली बनाएर खटाइएका प्रहरी र सशस्त्रका कर्मचारी फिर्ता गर्न निर्देशन दिएका थिए। त्यसपछि दुवै सुरक्षा निकायले कार्यविधि विपरीत खटिएका करिब 300 सुरक्षा कर्मीलाई फिर्ता गरिसकेको छ। पुस 18 गते लामिछानेले बाँकेकी निर्मला कुर्मीको मृत्यु प्रकरणका विषयमा थप अनुसन्धान गरी सत्य तथ्य रिपोर्ट पेश गर्न केन्द्रीय अनुसन्धान ब्युरोलाई निर्देशन दिए। सोही दिन उनले देशभरका प्रमुख जिल्ला अधिकारीलाई चिसोका कारण कुनै नागरिकले ज्यान गुमाउने स्थिति आउन नदिने गरी काम गर्न निर्देशन समेत दिएका थिए। त्यस्तै गृह मन्त्रालयको सभा कक्षमा आपतकालीन द्वार अर्थात् इमर्जेन्सी एक्जिट तत्काल निर्माण गर्न निर्देशन दिएका थिए। लामिछानेले देशभरका अवैध क्रसर उद्योग बन्द गराउन पुस 20 मा एक पत्र मार्फत प्रशासन कार्यालयलाई परिपत्र जारी गरे। त्यस्तै उनले देशभरका सुरक्षा निकायलाई उच्च मनोबलका साथ काम गर्न निर्देशन दिँदै भने कुनै पनि राजनीतिक दलले अपराध अनुसन्धानमा मेरो मान्छे छोड्देऊ भन्ने कुराहरू सुन्नु पर्दैन। बरु त्यस्तो भनेको प्रमाण ल्याउनु भयो भने भन्ने मान्छेलाई पनि कानुनी दायरामा ल्याउन सकिन्छ भनेको छु। र यदि अपराध र अपराधसँग सम्बन्धित छानबिनमा हाम्रो दलको मान्छे छ, हाम्रो गृहमन्त्री छ भनेर कसैले प्रभाव पार्न खोजे त्यो प्रभावमा कोही पनि नपर्नु होला। जानकारहरूका अनुसार नयाँ दलका मन्त्रीहरूलाई राज्य सञ्चालन प्रक्रिया बारे त्यति धेरै जानकारी नहुँदा उनीहरूले सजिलोका लागि हरेक जसो विषयमा निर्देशन दिने बानी परेको हो। पूर्व सचिव मैनालीको बुझाइमा मन्त्रीहरूका कतिपय निर्देशन अस्वाभाविक देखिएका छन्। उनले भने विशेष गरी नयाँ दलहरूको चाहिँ मन्त्रीहरूले दिनुभएको चाहिँ निर्देशन चाहिँ अलिकति नबुझिकन चाहिँ आएको पनि जस्तो लाग्छ मलाई। त्यो अर्को कुरा राज्य प्रक्रियामा चाहिँ कसरी काम गर्न पर्छ भन्ने उहाँहरूको बुझाइ पनि नभएर होला, तर धेरै चाहिँ उहाँहरूले नबुझेर आएको जस्तो मलाई लाग्छ। प्रधानमन्त्री दाहालसँगै उपप्रधान एवं अर्थमन्त्रीको जिम्मेवारी पाएका विष्णु पौडेलले भने अन्य मन्त्रीको तुलनामा निर्देशन दिन कम गरेका छन्। उनले मन्त्रीमा नियुक्त भएपछि गत पुस 17 गते मातहतका विभाग र कार्यालयहरूसँगको छलफलका क्रममा लक्ष्य अनुसार राजस्व संकलन गर्न निर्देशन दिएको सार्वजनिक भएको छ। मन्त्रीमण्डलको विस्तारमा थपिएका मध्ये संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मुलुकको हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउन नियामक नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई निर्देशन दिएका छन्। केही दिन अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्कने क्रममा विद्युतीय भर्याङ प्रयोगमा समस्या भएको एक भिडियो सार्वजनिक भएको थियो। सो विषयमा जानकारी दिँदै मन्त्री
किराँतीले सोको उचित तरिकाले प्रयोगको व्यवस्था मिलाउन निर्देशन दिएका छन्। उनले सम्बन्धित निकायलाई विशेष निर्देशन दिँदै शौचालय लगायत आधारभूत स्थानको सरसफाइमा ध्यान दिन आग्रह गरे। उनले भने निर्देशन जस्तो निर्णय होस्, काम गर्ने वातावरणको निम्ति आफ्नो कार्यालयहरू सफा चाहिन्छ। जसरी हामीले राम्रो र सफा खानुपर्छ त्यसै गरी शौचालय पनि सफा हुनुपर्छ। मैले प्रयोग गर्ने जत्तिकै शौचालय मन्त्रालय मार्फतको सबै शौचालय नागरिकले प्रयोग गर्ने पनि होस्। देशव्यापी रूपमा यो निर्देशन आजै जारी हो। उनीसँगै पहिलो पटक सरकारमा सहभागी स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले कुनै पनि नागरिक खर्चको अभावमा स्वास्थ्य उपचार गराउने सुविधाबाट वञ्चित नहुने गरी काम गर्न निर्देशन दिएका छन्। आर्थिक स्थितिको कारण अथवा खल्तीमा पैसा नभएको कारणले कुनै पनि नागरिकले आकस्मिक स्वास्थ्य सेवा उपचारबाट वञ्चित भएर ज्यान गुमाउनु पर्ने स्थितिको हामी अन्त्य गर्न चाहन्छौँ। स्वास्थ्य मन्त्रालय मातहतका सम्पूर्ण विभागहरू समितिहरूलाई हामी यही सम्बोधन मार्फत निर्देशन साथै समन्वयको पनि आह्वान गर्न चाहन्छौँ। मन्त्रीहरूका निर्देशनको ओहिरो लागेको भन्दै टिप्पणी भएका बेला कतिपय मन्त्रीले भने जनताका समस्या समाधानका लागि प्रतिबद्धता जनाइरहेका छन्। शहरी विकास मन्त्री विक्रम पाण्डेले विकास निर्माणका काममा मन्त्रालयमा आउने समस्याको बारेमा जानकार रहेको बताउँदै भने र मलाई धेरै कुराहरू के थाहा छ भने यो मन्त्रालयमा काम किन हुन नसकेको भन्ने कुरो मलाई थाहा छ र अब त्यो समस्या अब आउन नदिने मैले सोच लिएर यो मन्त्रालयमा मलाई पठाइएको छ। म त्यो पूरा गरेर देखाउँछु। पछिल्ला सरकारमा नियुक्त भएका मन्त्रीहरूले निर्देशन दिनु पूर्व त्यसको कार्यान्वयनको पाटो कतिको सम्भव छ त्यस बारेमा सम्बन्धित निकायसँग पर्याप्त छलफल नगरेको देखिएको छ। सस्तो लोकप्रियताका लागि दिइने निर्देशन वा जनाइने प्रतिबद्धताले आम नागरिकको अपेक्षा अनुसार काम हुन सक्दैन भन्ने अनेकौं दृष्टान्त छन्। त्यसैले कर्मचारी तन्त्र र सम्बन्धित पक्षबीच समन्वय गर्दै कानून सम्मत रूपमा विभागीय मन्त्रीले कार्य सम्पादन गर्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। निरन्तर फडानी अतिक्रमण वन्यजन्तु र जडीबुटी तस्करीका कारण 2 दशक अघिसम्म घना रहेको डडेलधुराको महाभारत वन क्षेत्र सकिन लागेको छ। समुद्री सतहदेखि 2676 मिटर उचाइमा रहेको महाभारत जंगल क्षेत्र फडानी र अतिक्रमणको चपेटामा पर्दै आएको हो। निरन्तर दोहनका कारण महाभारतमा जंगल मात्र होइन दुर्लभ जडीबुटी समेत सङ्कटमा परेका छन्। महाभारतका अधिकांश खाली फाँटमा नयाँ मानव बस्ती बन्न थालेको हाम्रा सहकर्मीले उल्लेख गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। मेनु मूल्यमाथि सर्भिस चार्ज र भ्याट जोडेर सर्वसाधारण ठग्ने होटल रेस्टुराँलाई कारबाही हुने भएको छ। केही होटल रेस्टुराँले उपभोक्ता संरक्षण ऐन 2075 र मूल्य अभिवृद्धि कर ऐन 2052 मूल्य अभिवृद्धि कर नियमावली 2053 विपरीत चर्को शुल्क असुलेपछि सरकारले अनुगमन गरेर कारबाही गर्ने जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, आन्तरिक राजस्व विभाग, रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल, होटल रेस्टुरेन्ट महासंघ, फास्ट फूड एसोसिएसन लगायत सरकारवाला निकाय बीच भएको छलफलमा अनुगमन र कारबाही गर्ने सहमति भएको हो। छलफलमा मूल्य अभिवृद्धि कर ऐन तथा नियमावली र उपभोक्ता संरक्षण ऐन अनुसार वाणिज्य विभाग, आन्तरिक राजस्व विभाग र मातहतका कार्यालयबाट अनुगमन गर्ने सहमति भएको हो। तपाईँ विदेश जानका लागि प्लेन टिकट कहाँबाट काट्ने भन्ने चिन्तामा हुनुहुन्छ? त्यसो हो भने अब ई सेवाबाटै अन्तर्राष्ट्रिय टिकट काट्न सकिन्छ। आन्तरिक उडान र बस टिकट साथै अन्तर्राष्ट्रिय उडानका लागि सजिलै ई सेवाबाट टिकट लिन सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकै रहेको ई सेवा एजेन्टलाई सम्पर्क गर्नुहोस्। अब अन्तर्राष्ट्रिय टिकट ई सेवाबाटै। पछिल्लो सातामा नेपालका सीमावर्ती क्षेत्रमा भारतीय मुद्राको आपूर्ति बढेको छ। नेपाली मुद्राको तुलनामा भारतीय मुद्राको आपूर्ति बढेपछि अनौपचारिक कारोबारमा भारूको भाउ घटेको व्यवसायी बताउँछन्। भारूको सटही मूल्यमा धेरै कमी आउनुले पनि सीमावर्ती क्षेत्रमा नेपाली रुपियाँ भन्दा भारूको आपूर्ति धेरै रहेको पुष्टि हुने जानकारीहरूको भनाइ छ। सुन, गाँजा लगायत सामग्रीको चोरी निकासी बढेकाले नेपाली बजारमा भारू आपूर्ति बढेको उनीहरूको भनाइ छ। चोरी निकासी मार्फत भित्रिएको रकम बैंकमा सटही गर्दा स्रोत खुलाउनु पर्ने भएकाले पनि व्यवसायले भाउ घटेर भए पनि अनौपचारिक माध्यमबाट सटही गर्न थालेको अधिकांश व्यवसायीको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोलम्बिया र नेशनल लिबरेसन आर्मी नामक विद्रोही समूहले शान्ति वार्ता पुनः सुरु गर्ने सहमत भएका छन्। दुवै पक्षले यस हप्ता काराकसमा आपतकालीन बैठक गर्दै दोस्रो चरणको वार्ता फेब्रुअरी 13 गर्न सहमत भएको रोइटर्सले जनाएको छ। दुई समूहसहित नर्वे, भेनेजुएला, क्युबा र चिलीसँगै वार्ताका लागि सहमत भएका हुन्। नेशनल लिबरेसन आर्मी विद्रोही समूहले युद्ध विरामको विषयमा सहमत नभएको बताएपछि सरकारी समूहले विद्रोही समूहकै कारण युद्ध विराम हुन नसकेको आरोप लगाउँदै आएको अन्तर्राष्ट्रिय स्तरमा विश्लेषण भएको थियो। दुई समूहबीच करिब
करिब 6 दशक लामो युद्धमा अन्त्य गर्न गत वर्ष काराकसमा पहिलो पटक वार्ता भएको थियो। अब खेल प्रसङ्ग इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा क्रिस्टल प्यालेससँग बराबरीका बावजुद न्यूक्यासल तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा न्यूक्यासल युनाइटेड र क्रिस्टल प्यालेसले गोल रहित बराबरी खेलेका थिए। बराबरीसँगै अङ्क बाँडेका दुई टोली मध्ये न्यूक्यासल भने अङ्क तालिकामा आफ्नो स्थान सुधार गर्न सफल भएको हो। 20 खेलबाट 39 अङ्कसहित न्यूक्यासल तेस्रो स्थानमा पुगेको छ भने एक खेल कम खेलेको म्यान्चेस्टर युनाइटेड समान अङ्क सहित गोल अन्तरका आधारमा चौथो स्थानमा झरेको छ। प्रिमियर लिगको शीर्ष स्थानमा रहेको आर्सेनल र दोस्रो स्थानमा म्यान्चेस्टर सिटी रहेका छन्। क्रिस्टल प्यालेस तालिकाको 12औं स्थानमा छ। गैराती भएका अन्य खेलमा वेस्ट ह्याम युनाइटेडले एभर्टनमाथि 2-0 गोल अन्तरको जित निकालेको छ। एस्टन भिल्लाले साउथह्याम्पटनमाथि 1-0 को जित निकालेको छ। ब्राइटन र लेस्टर सिटीले 2-2 को बराबरी गर्दा बर्नमाउथ र नटिङ्गम फरेस्टले 1-1 गोलको बराबरी खेले। लिभरपुल र चेल्सीले पनि गैराती गोल रहित बराबरी खेले। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। मुलुकमा हाल उल्लेख्य मौसमी प्रणाली नरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने विभागले उल्लेख गरेको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 20 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:55 भयो। सूर्यास्त भरे साँझ 5:36 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी तुलसी र म अनिल बिदा माग्छौँ। नमस्कार।